नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, अहिलेको राष्ट्रिय चर्चित मुद्दा र प्रसङ्गको कुरा गर्दा नेपालको सीमा विवाद र सरकारले ल्याएको बजेटको नै रहेको छ। यसरी बजेट आउँदा अहिले राष्ट्रिय मुद्दा बनिरहेको सीमा विवाद कतै ओझेलमा त पर्ने होइन भन्ने चिन्ता पनि अहिले बढिरहेको छ। कारण अहिले सीमा विवादको बहसलाई छोडेर बजेट कसरी आयो, कस्तो आयो र यसलाई जनतालाई कस्तो प्रभाव पार्छ भन्ने विषयमै छलफल केन्द्रित भइरहँदा सीमा विवाद ओझेलमा पर्ने चिन्ता बढेको हो। सरकारले बजेटको बारेमा यो नेपाली जनतालाई आशावादी बनाउने भनेर आएको छ भनेर दावी गरिरहँदा विपक्षी र आलोचकहरूले भने बजेट खास गरी प्रचारमुखी र नेपालको क्षमताभन्दा बढी आएको भनेर पनि टिप्पणी भइरहेको अवस्था छ। सरकारले राम्रो भनेर दावी गर्ने र विपक्षी र आलोचकहरूले यो सरकारले भने जस्तो छैन भनिरहँदा खास बजेटको राम्रा पक्ष र यसका विशेषताहरू के हुन् भन्ने स्पष्ट पार्न र हुन जरुरी छ। आजको बसाइमा हामी यो बारेमा पनि चर्चा गर्नेछौँ। र सीमा विवाद ओझेलमा पर्छ कि भनेर चिन्ता गरिरहँदा र बजेटमा मिश्रित प्रतिक्रिया आइरहँदा सीमालाई, नेपालको सीमालाई भारतले मिचेको हो भनेमा भने कुनै द्विमत छैन, मिश्रित प्रतिक्रिया पनि आएको छैन र सबैको एउटै स्वर छ। छिमेकी देश भनेर चिनेको भारतले नेपालको सीमा खुला मिचेको छ भन्ने कुरा आइरहेको छ। यो विवादलाई नेपाल सरकारले ल्याएको बजेटले कहाँनिर सम्बोधन गरेको छ? सरकार नै सीमा विवाद मिचिएको छ भारतले भनेर भनिरहँदा र निष्कर्षमा पुगिरहँदा के सीमा सुरक्षाको लागि सरकारले अन्य क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, कृषिमा तोकेर बजेट ल्याएको जस्तै सीमा सुरक्षामा पनि सरकारले तोकेर बजेट ल्याउन सकेको छ त? आज हामी यो बसाइमा स्पष्ट हुने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा र पूर्व अर्थ राज्य मन्त्री भइसक्नुभएका नेपाली काङ्ग्रेसका युवा नेता उदय शमशेर राणा आज हामीसँग हुनुहुन्छ र हामी बजेटलाई सीमा सुरक्षासँग गाँसेर छलफल गर्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ। हस्, धन्यवाद। धन्यवाद। यो बजेटमा सीमा सुरक्षालाई जोडेर कुरा गर्दा सान्दर्भिक होला जस्तो लाग्छ। म पूर्व अर्थ राज्य मन्त्री उदय शमशेरबाटै सुरु गर्न चाहन्छु। विपक्षीहरूले सरकारले ल्याएको बजेटलाई नजिकबाट निहालेको छ, कहाँनिर विक पोइन्टहरू छ, कहाँनिर स्ट्रङ पोइन्टहरू छ तपाईँहरू छानी छानी विश्लेषण गरिरहनु भएको छ। अहिले तपाईँका नेताहरूले भनिरहनु भएको छ यो प्रचारमुखी बजेट छ, यो जनतालाई सम्बोधन गर्न सकिँदैन, यो छरेर आएको बजेट छ भनेर नेताहरूले भनिरहेको अवस्थामा युवा नेता पूर्व अर्थ राज्य मन्त्रीको हिसाबले हेर्दाखेरि सीमा सुरक्षामा चाहिँ यो सरकार कति गम्भीर भएको देखिन्छ? अब यो सीमा सुरक्षामा हामीहरू सबै प्रष्ट हुनुपर्छ। हाम्रो पहिल्यैदेखि हाम्रो पार्टीका नेताहरू कृष्णप्रसाद भट्टराईको टाइमदेखि, गिरिजाप्रसाद कोइरालाको टाइमदेखि, सुशील कोइराला हुँदै आजको दिनसम्म यो विवादीय क्षेत्र सुस्ता र कालापानी क्षेत्र यो नेपालको भूमि हो भनेर हामी स्पष्ट छौँ। त्यसमा केही दुविधा छैन र अहिले नेपाल सरकारले नक्सा जारी गरेको छ, यो हाउसमा पनि टेबल हुन्छ र नेपाली काङ्ग्रेसले पनि केन्द्रीय कार्य समितिको मिटिङ बोलाएर यसलाई केन्द्रीय कार्य समिति मिटिङबाटै पास गर्छौँ हामी र यसमा हामी अगाडि बढाउँछौँ र यसमा दुविधा केही छैन। तर एउटा कुरामा हामी सबै क्लियर कहाँ हुनुपर्छ भने सीमा हाम्रो नक्सामा मात्र होइन, सीमा हाम्रो कागजमा मात्र होइन, व्यवहारिक रूपमा पनि त्यो सीमालाई चाहिँ नेपालको नेपालको कन्ट्रोलमा त्यो सीमा आउनुपर्ने परिस्थिति छ। अहिले त्यो देखिरहेको छैन। अहिले तपाईँको सरकारको नाकै मुनि बाटो बनेको छ। सरकारलाई थाहा भा हो कि भा होइन भन्ने कुरामा हामी अलमल छौँ। प्रधानमन्त्रीले मलाई थाहा नै छैन भन्ने कुरा गरे, त्यहाँको सिडिओले यो बाटो बनाइरहेछ भन्ने रिपोर्टिङ गरे, परराष्ट्र मन्त्रीले हामीलाई थाहा छ भन्ने कुरा गरे। सायद यो बारम्बार यो सीमाको कुराहरू आइरहन्छ र मङ्सिरमा पनि भारतले आफ्नो नक्सा जारी गरिसकेपछि हाम्रो नेपाल सरकार पनि यसमा अलिकति सिरियस भएको भए र यसलाई अलिक कडा रूपमा त्यति बेला नै उठाएको भए सायद बाटो बनाएर उद्घाटन गर्ने आँट भारतले गर्दैनथ्यो।
त्यसमा चाहिँ नेपाल सरकार अलिकति चुकेको हो कि भन्ने मलाई लागेको छ। यो चाहिँ पुरानो कुरा भयो। हजुर, अब नयाँ कुरामा जाउँ। हजुर, उसले पहिला थाहा छैन भने सरकारले र प्रधानमन्त्री स्वयंले सीमा मिचेको छ र बाटो बनेको छ भनेर थाहा छैन भने पछि थाहा पाइसकेपछि गल्ती भएको भनेर संसदीय समितिहरूमा सरकारको तर्फबाट मन्त्रीहरूले भनिसक्नु भएको अवस्था छ र त्यसलाई सच्याउँदै अहिले ती भूगोलहरू जो चाहिँ नेपालको नक्सामा थिएन त्यसलाई अहिले नेपालको नक्सामा पारेर सार्वजनिक गरिसकेको अवस्था छ। त्यो भनेको सच्चाइएको अवस्था बुझिन्छ होइन। त्यो सच्चाइको अवस्थामा चाहिँ सीमा सुरक्षा आवश्यक छ र सीमा सुरक्षा भएन भने भारतले चाहिँ मिचिरहन्छ भन्ने एकदम बुझाइ आइसकेका छ। अब यस्तो बुझाइ भइसकेपछि सरकारले प्राथमिकताको साथ ल्याएको बजेटमा सीमा सुरक्षाको लागि छुट्टै बजेट आवश्यक थियो कि थिएन? होइन, सीमा सुरक्षाको लागि त बजेट अनिवार्य आवश्यक हुन्छ नि। विवाद भए पनि नभए पनि आफ्नो सीमा त सुरक्षा गर्नु पर्यो। त्यसैले सीमा सुरक्षाको निम्ति त बजेट आवश्यक नहुने भन्ने कुरो छैन। त्यहाँ तपाईँको हाम्रो सशस्त्र पठाउनु पर्ला, आर्मी पठाउनु पर्ला, पुलिस पठाउनु पर्ला, त्यहाँ सिजो अफिसका मान्छेहरू टाइम टाइममा कालापानीमा मात्र होइन अरू ठाउँमा पनि सीमा त सुरक्षा गर्नु पर्यो। जहाँ जङ्गी के अरे पिलरहरू छन् त्यो सुरक्षा छ कि छैन त्यसको निम्ति त स्वाभाविक रूपमा सरकारले त बजेट त राख्नुपर्ने, राख्या पनि होला। भाषणमा भन्नुभयो भन्नुभएन त्यो आफ्नो ठाउँमा छ, तर ओभरअल गृह मन्त्रालयको सुरक्षा गृह मन्त्रालयको बजेट सेनाको बजेटमा त्यो होला भन्छु म। हामीले 2.5 घन्टा स्पष्टै बजेट हेऱ्यौँ, सुन्यौँ, यहीँ बसेर हेरेका थियौँ होइन। 2.5 घन्टामा अनेक कुराहरू छ, छात्राहरूलाई सेनिटरी प्याड वितरण गर्ने होइन, दिवा खाजा वितरण गर्ने बालबालिकाको लागि भन्ने कुरा तमाम छ होइन। तर सीमा सुरक्षाको लागि यति बजेट भन्ने कुरा छैन। म यही कुरालाई चाहिँ डाक्टर देवकोटासँग जान्न चाहेँ। तपाईँ अब पूर्व उपाध्यक्ष हुनुहुन्छ, बजेट बनाउनेमा तपाईँहरूको सुझाव छ, प्रत्यक्ष संलग्नता रह्यो, अनुभव छ होइन। सीमा सुरक्षामा सरकारको यो बजेटमा प्राथमिकतामा कहाँ देख्नुहुन्छ? मैले यसलाई यसरी हेर्छु बानियाजी, खास हामीले जुन अहिले आज जुन छलफल गर्न खोजिरहेछौँ नि, यसमा तपाईँ मिडियाको साथीहरूसँग पनि मेरो विनम्र आग्रह के छ भने, यो राष्ट्रियताको सवालमा आज चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा होस्, चाहे अरू पार्टीहरू हो, उसलाई हामीले सबै एकै ठाउँमा उभ्याउनु जरुरी छ। नम्बर एक उभिसकिरहेको छ, त्यसो अझ तपाईँहरू मिडियाको साथीहरूले अझ त्यसलाई सहयोग गर्नु पर्यो। दलहरू सरकार चाहिँ ब्याक होला भन्ने चिन्ता भयो। यसो छ, चिन्ता त के भन्दाखेरि, जो सरकारले नीति कार्यक्रममा लिएर आयो, जुन सरकारले नीति कार्यक्रममा सामान्य राष्ट्रपतिज्यूले कालापानी र युभुलेकको कुरालाई रेखाङ्कन गर्ने भन्नुभयो, त्यसको 10-15 दिनमै सरकारले चाहिँ नक्सा नै सार्वजनिक गरिसक्यो। अब यसलाई चाहिँ डिप्लोमेटिकमा चाहिँ किन हुनु भएन? डिप्लोमेटिक लेभलबाट मलाई के लाग्छ भने, डिप्लोमेटिक लेभलबाट यसलाई चाहिँ हामीले सल्टाउँदै जाने क्रममा, राष्ट्रिय सहमतिको वातावरण बनाउने क्रममा, तपाईँ हामी बौद्धिक साथीहरू, पार्टीको आदरणीय नेतागणहरू र राष्ट्रिय स्वाभिमानी हिसाबले नेपाललाई जोगाउन चाहनेहरू सबै उभिएको स्थिति छ। यसलाई हामीले मलजल हालौँ, यसलाई उभ्याउँ, अझ सहयोग गरौँ। र जहाँसम्म बजेटमा कहाँ राखिएको छ भन्ने तपाईँले राख्नुभयो, त्यसमा तपाईँसँग म के सहमत छु भने, प्राथमिकीकरणको शीर्षकमा 6-7 वटा राख्दाखेरि एउटा सीमाको सुरक्षाको लागि पनि भनेर राखेको भए पनि राम्रो हुन्थ्यो। म उदय सरले भन्नुभयो जस्तै कुरामा म कहाँ सहमत छु भने, नेपाली सेनाको बजेट होइन, अब रक्षा मन्त्रालय अन्तर्गत गइरहेछ, त्यहाँ पनि अरबौँ पैसाहरू गएको छन्। त्यस्तै गरेर चाहिँ हाम्रो गृह मन्त्रालयसँग पनि पैसाहरू गएका छन् र सीमा सुरक्षाको हिसाबले चाहे त्यो तपाईँको चाहिँ नेपाली सेनालाई चाहिने पैसा होस्, चाहे तपाईँको चाहिँ सशस्त्र पुलिसहरूलाई चाहिने पैसा होस्, मलाई लाग्छ यो सरकारले त्यसको जुगाडै गरेका छैन भन्ने कुरामा चाहिँ मलाई चाहिँ दुविधा छैन, यो जुगाड छ। र यसले चाहिँ के भन्दाखेरि भने, सीमा सुरक्षाको हिसाबले प्राथमिकीकरणकै कुरो तपाईँलाई मैले भन्दाखेरि चाहिँ, जसरी चाहिँ कोरोनाको कुरोमा प्राथमिकता आयो होइन, नम्बर एक कोरोना, हामी त्यसमा खुसी भयौँ, सबैजनाले स्वागत गरिरहेछ। अर्को कुरो चाहिँ तपाईँको चाहिँ के भने, कनेक्टिभिटी बढाउने कुराहरू छन् होइन, त्यसमा मुख्य कुरो चाहिँ पुनर्स्थापनका कुराहरू छन्, विशेष गरी चाहिँ कतार मलेसियाबाट आउनुभएको र यहाँ रोजगारी नपाएको खोसिएकोहरूलाई कसरी लैजाने भन्ने कुरो एकदम प्राथमिकतामा आएको छ। यस्ता 5-7 वटा प्राथमिकतामा आइरहँदाखेरि सीमा सुरक्षाको हिसाबले पनि प्राथमिकतामा राखेर एउटा शीर्षक टेङ्गमा राखेर प्राथमिकतामा छ भनेको भए अझ राम्रो हुन्थ्यो, यसमा मैले सहमत छु। तर यसको मतलब बजेटै छैन, कार्यक्रमै छैन भनेर राष्ट्रिय सहमतिको जुन वातावरण हामीले सिर्जना गर्न खोजिरहेछौँ, पार्टी पार्टीमा एक मना हिसाबले सबै पार्टी एक ठाउँमा उभिरहनु भएको छ, यो उभ्याउने क्रममा हामी मिडिया र हामी सबै राष्ट्रिय स्वाभिमानीहरू चाहिँ अझ उभिएर लाग्नुपर्छ भन्न मैले चाहिँ। हजुर, म यसमै राणाज्यूलाई भन्छु भने, यसलाई चाहिँ उहाँले भने जस्तै यसलाई
ठ्याक्कै देखिने गरी जस्तो सेनिटरी प्याड सिँचाइ होइन अनि कोरोना नियन्त्रण शिक्षा स्वास्थ्यमा भने जस्तै सीमा नै भन्ने सुरक्षा त्यो शीर्षक चाहिँ जरुरी हुन्छ कि हुँदैन बजेटमा होइन राखे पनि भयो नराखे पनि हो तर तपाईँले अघि भने जस्तै यो तपाईँले भने जस्तै सबै साना साना सेनिटरी न्यापकिनदेखि साना तिना कुरा राखेपछि चाहिँ अहिले यो सबै हाम्रो नेपालीको निम्ति प्राथमिकता हो कोरोनालाई पनि र हाम्रो भूमि मिचिएको छ त्यसलाई पनि रोकथाम गर्न हाम्रो सुरक्षा कडा हुनपर्छ अघि मैले भनिहालेँ यो हाम्रो अलिकति सुरक्षामा अलिकति तन्दुरुस्त भएको भए अहिले यो परिस्थितिमै हामी पुग्दैनथ्यौँ कार्तिक मङ्सिरमै यसलाई सिमेटिसकेका हुन्थ्यौँ होइन यहाँ कोही के भइरहेछ कोहीलाई थाहा नै नहुने भएपछि सरकारले मन मलाई लाग्छ अहिले हाम्रो डाक्टर साहबले भन्नुभए जस्तै यो नीति तथा कार्यक्रममा आइसक्यो तर यसलाई अझै जोड दिएर हामी सबै एक छौँ भनेर भन्नको लागि सायद आजको परिस्थितिमा हालेको भए अझै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ अब यो अहिलेको सरकारले नीति तथा कार्यक्रममै ल्याइसकेपछि पक्कै पनि अब आउने हप्तामा टेबल गर्छु भनेको छ गर्ला तर भन्न सकिँदैन नगरेसम्म भन्न सकिँदैन तर हाम्रो विषयमा काङ्ग्रेसको विषयमा चाहिँ अब भोलि केन्द्र कार्य समितिको मिटिङ बोलाएको छ यसलाई चाहिँ हामीले त्यहाँबाट सर्वसम्मत रूपमा पास गरेर अनि हाउसमा यो यसमा हामी यसमा छलफल गर्छौँ तर मैले अघि भने र डाक्टर साहबले पनि भनिहाल्नुभयो यसमा संसदमा पास गरेर यसमा नक्सामा हालेर मात्र हुँदैन कूटनीतिक तौरतरिका पनि मिलाउनु पर्छ आफ्नो चतुर हिसाबले अलिकति कूटनीतिक पनि गर्नुपर्छ र तपाईँको हाम्रो के डकुमेन्ट छ हामीसँग त्यसमा पनि हामीले होमवर्क गर्नुपर्छ अहिले त्यहाँ माथि गएर चिनसँग पनि जोडिन पुगेको छ त्यो चिन र भारतको के सम्झौता भएको छ त्यसमा पनि हामीले होमवर्क गर्नुपर्छ होइन हाम्रो र चिनको के सम्झौता भएको छ त्यसमा पनि होमवर्क गर्नुपर्छ तर अहिले हाम्रो अहिले यो यो कालापानी भेग कालापानी एरिया लिपु लेक कालापानी लिपुधुरा एरियामा चाहिँ हामीले जब कुरा आउँछ कुरा चर्किन्छ त्यो पछि त्यसलाई फलोअप नभएको चाहिँ हामीले महसुस गरेका छौँ हामी मिडियाले फलोअप गरेका छौँ सरकार र दलहरूले बरु गर्लान नगर्लान त्यो शङ्काको ठाउँमा छ तर हामी मिडियाले गरेका छौँ मिडिया भन्दा पनि यो फलोअप सरकारले गर्नुपर्छ सुरक्षा मिडिया र विपक्ष दलले गर्ने होइन यो सरकार गभर्मेन्टले गर्ने हजुर कालापानी प्रसङ्गमा एउटा अन्तिम प्रश्न मैले राणालाई सोधेँ जस्तो काङ्ग्रेसको बैठकले अब यो संसदमा प्रस्तुत हुँदै गरेको संविधान संशोधन बारेमा चाहिँ के निशर्त सहयोग गर्न लागेको हो सरकारलाई सशर्त हुँदैछ होइन निशर्त निशर्त भन्ने कुरै होइन काङ्ग्रेस केन्द्रीय कार्य समितिबाट हामीले पास गर्न खोजेको किनभने यसलाई नेताहरूको मात्र ओनरसिप होइन पुरै पार्टीकै ओनरसिप लिन र त्यो केन्द्र कार्य समितिबाट पास भइसकेपछि अनि कुनै केन्द्र समिति अथवा अरू नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले पनि जथाभावी बोल्न मिलेन यो आधिकारिक हुन्छ त्यसैले यो गर्न यस्तो जटिल विषयमा एकदम जरुरी छ यो फर्मालिटी मात्र होइन यो आवश्यकै हो त्यसैले हामीले पास गरिसकेर हामीले जुन हाउसमा यो टेबल हुन्छ त्यसमा नेपाली काङ्ग्रेसले पक्षमा भोट हालेर सरकारलाई साथ दिन्छौँ हामीले भनिसकेका छौँ यस्ता अन्तर्राष्ट्रिय विशेष गरेर यो फरेन पोलिसीमा हामी सबै पार्टीहरू एक ठाउँमा उभिनुपर्छ सरकारमा भएको बेलामा एउटा कुरा अर्को बेला अर्को कुरा होइन तर यो फरेन पोलिसी चाहिँ निरन्तर हुनुपर्छ फरेन पोलिसी र डोमेस्टिक पोलिसीलाई मिक्सअप पनि हामीले गर्नुहुन्न कतिपय इस्युमा अहिले यो बजेटकै इस्यु भनौँ यसमा कतिपय कुरामा हाम्रो चित्त बुझा छैन पर्याप्त छैन भनेर सरकारलाई हामीले गाली गर्छौँ तर अन्तर्राष्ट्रिय मामलामा चाहिँ हाम्रो नेपालमा चाहिँ पार्टीहरू अलग अलग ठाउँमा उभिने पनि छ त्यसैले पार्टीहरू एकै ठाउँमा उभिनुपर्छ र त्यो गर्नको निम्ति सरकारले पनि एकतर्फे उहाँहरूले निर्णयहरू पनि गर्नु हुँदैन हेर्नुहोस् सबै पार्टीलाई काङ्ग्रेसलाई मात्र होइन
हाउसमा भएका सबै पार्टीलाई सल्लाह पनि गर्नुपर्छ र सायद यो म्याप जुन नक्सा निस्केको थियो नक्सा निस्किनु अगाडि पनि एउटा सर्वदलले मिटिङ बोलाएर हामीले नक्सा निकाल्दै छौं भनेको भए यसको ओनरशिप पनि बढ्थ्यो यथापि सरकारले गरेन त्यो आफ्नै ठाउँमा छ उहाँ यो उहाँहरूले किन नगरेको आफै मात्र एउटा राष्ट्रवादको झन्डा उठाउन गरेको हो कि किन गर्यो त्यो मलाई थाहा भएन तर हामीले त्यसलाई सचिवालयको मिटिङबाट के अरे पदाधिकारीको मिटिङबाटै इन्फर्मल रूपमा होइन फर्मल रूपमा हामी पास गर्नेछौँ यसमै डाक्टर साहब अब यसमै म अन्तिममा तपाईँलाई पनि एउटा सचेत नागरिक र एउटा राज्य सत्ताको माथिल्लो पदमा पुगिसकेको नाताले अहिले उहाँले चाहिँ प्रतिपक्षी दलको तर्फबाट चाहिँ यसमा हाम्रो पूर्ण साथ रहन्छ यो अन्तर्राष्ट्रिय मामलामा पार्टीहरू फुटेर होइन एकजुट भएर उभिएर देखाउनु जरुरी छ भन्नेमा जुन एउटा सकारात्मक देख्नु भएको छ नि अब अलिकति आशंका पनि देखिया छ कि खास चाहिँ जस्तो अहिले संसदमा चाहिँ दर्ता भइसकेर प्रस्तुत हुने बेलामा एकाएक रोकिएपछि कार्यसूचीबाट हटाइएपछि कतै भारतीय चलखेलकै कारण दलहरू फेरि बिग्दै त छैनन् सांसदहरू बिग्दै त छैनन् भनेर जुन आशंका गरिरहेको छ सीमाको सवालमा संविधान संशोधनको सवालमा यसमा चाहिँ तपाईँको के सुझाव छ दलहरू सांसदहरूलाई के सुझाव दिनु मेरो विचारमा के छ बानियाजी भने भर्खरै राणाजीले स्पष्ट रूपमा के राख्नुभयो भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक गर्ने जुन उहाँहरूको प्रस्ताव रह्यो मैले थाहा पाएको पनि मिडियामा यही कुरो आइरहेछ र मैले बुझ्ने कुरा सायद नेपाली काङ्ग्रेस र संसदका दलहरूसँग सल्लाह भएरै अब यसलाई टेबुलेसन ओनरसिपको हिसाबले लैजाउँ भन्ने हिसाबले नेपाल सरकारले यसलाई केही थाती राखेको र सबैको सहमति भएपछि अगाडि बढ्छ भन्ने मलाई लाग्छ पहिलो कुरा दोस्रो कुरो यसमा मैले के तपाईँलाई भन्न चाहन्छु भने राष्ट्रियताको सवालमा यति गम्भीर विषयवस्तु छ यसमा हामीले नेपाली काङ्ग्रेस र नेकपा मात्रै होइन अरू दलहरूलाई इभन मैले देखेको समाजवादी दलहरूलाई समेत नेपालको अहिलेको सबभन्दा विडम्बना देश किन विकास भएन भन्दाखेरि म विकासको हिसाबले कुरा गर्दा हामी धेरै चाहे 7 साल भन्नुहोस् 17 साल भन्नुहोस् 36 साल भन्नुहोस् 46 साल भन्नुहोस् 62-63 भन्नुहोस् भन्छ एउटा विकास निर्माणको कुरा गर्दाखेरि पनि हामीले पोलिटिकल स्ट्याबिलिटी दिन नसकेको कारणले गर्दा मुलुक के भयो भने जसरी आर्थिक सामाजिक रूपान्तरण हुन सक्ने थियो हामीले गर्न सकेनौँ र अहिले 72 सालमा आइसकेपछि हामी नेपालीले गौरव गर्नुपर्ने कुरो मैले चाहिँ कुनै दलहरूसँग मात्रै यसलाई चाहिँ कारणले भनिनँ नेपालको राजनीतिक दल र राजनेताहरूको कारणले गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित गर्नुभयो र 240 वर्षको राजतन्त्रको समाप्ति भयो भन्छ एउटा इरा एउटा नयाँ युग हामीले सुरु गरेका छौँ र यसमा चाहिँ जहाँसम्म सीमा विवादको कुरोमा नेपाली काङ्ग्रेस र नेकपा मात्रै होइन सकिन्छ भने समाजवादी दलहरूलाई समेत लिएर आएर पहाड तराई र मधेस को जुन एउटा चाहिँ अथवा हिमालको जुन एउटा भावना छ नि यसलाई हामीले कसरी एकीकृत गरेर एउटै मालामा उड्न सक्छौँ भन्ने हिसाबले तपाईँ हामीले विभिन्न जोडकोडबाट यसलाई पनि अझ सहयोग र वातावरण बनाउन प्रयत्न गर्नुपर्छ र जुन मेरो विचारमा के लाग्छ भने 50-60 वर्ष अगाडि हामी भियतनाम जस्तै एउटा परिस्थितिमा थियौँ होइन इन्डिया जस्तै परिस्थितिमा थियौँ विकासको हिसाबले चाइना जस्तै थियौँ आज उनीहरूको पोलिटिकल स्ट्याबिलिटीले गर्दाखेरि के भने ती मुलुकहरू कहाँ पुगिसके त्यसो हुँदाखेरि पनि हामीले विकासमा काम गर्ने र एउटा सचेत नागरिकको हिसाबले हामीले के सोच बनाउनु पर्छ जस्तो लाग्छ भने राष्ट्रिय सहमतिको हिसाबले यसलाई सल्ट्याउन सकियो भने सुनमा सुगन्ध भयो भएन भने पनि दुई तिहाईको सरकारले नेपाली काङ्ग्रेस र अरू दलहरूले मिलेर नेकपाले मिलेर यसलाई अन्तर्राष्ट्रिय मोर्चामा जसरी बोल्नुपर्ने कुरा हो मेरो विचारमा जसरी कुराहरू आइरहेको छ र सरकारले पनि त्यसलाई समाविष्ट गरेर जान खोजिरहेको छ मैले त बहुत सकारात्मक हिसाबले पो हेरिरहेको छु हजुर मैले यो प्रसङ्ग चाहिँ किन उठान गरेँ भन्दाखेरि हामीले चाहेको र आम जनताले चाहेको चाहिँ चिनले जस्तो ग्रेट वाल चाहिँ भव्य रूपमा देखाओस् भनेर त्यो त्यस्तो बजेट ल्याओस् भनेर भन्न खोजे होइन कि जस्तो विवादित क्षेत्रमा चाहिँ काँडे तार लगाउनको लागि भए पनि बजेटको व्यवस्था गरिएको छ भनेर आएको भए आम जनता खुसी हुन्थे कि भनेर मैले यो प्रसङ्गलाई उठाएको मात्रै हो अब अलिकति बजेटको राम्रा पक्ष र नराम्रा पक्षमा अलिकति छलफल गरौँ म विपक्षी दलका युवा नेताबाट सुन्न चाहन्छु सरकारले बजेटलाई एकदमै जनतालाई आशावादी हुने गरी ल्याएको छ भनेर दावी गरिरहेको छ झन्डै 2.5 घन्टा वाचन गर्नुभयो अर्थमन्त्री युवराज खतिवडाले सँगै संसदको संयुक्त बैठकमा होइन विपक्षी दलले चाहिँ यो बजेटमा देखेका सकारात्मक र राम्रा पक्षहरू चाहिँ के देखिन्छ हेर्नुहोस् राम्रा पक्ष भन्दा एउटा म अलिकति कहाँ अल्मल्या छु भने स्वाभाविक रूपमा यस यो बजेटमा अहिले लगभग 22%
स्वास्थ्यमा बजेट बढेको छ त्यो राम्रो कुरो हो र अहिले अलिकति हाम्रो कोरोना मात्र होइन हाम्रो हेल्थ केयर सिस्टम पनि नेपालमा केही कमजोरीहरू देखियो प्राइमेरी हेल्थ केयर चाहिँ राम्रै छ तर जेनरल हेल्थ केयरमा चाहिँ अलिकति ध्यान दिनै पर्ने परिस्थिति देखेको छ विशेष गरेर सरकारी अस्पतालहरूको स्तर पनि अलिकति बढाउनु पर्ने छ यो राम्रै हो यो बजेट हालेको यो स्वास्थ्यमा तर यहाँ दुई तिनवटा कुरा हामीले देखेको छौँ जुन एउटा एउटा विडम्बनाको कुरा चाहिँ हामीसँग एक किसिमले लकडाउन लगभग दुई महिना बढी गऱ्यौँ र त्यो कोरोनाको पहिलो केस त्योभन्दा अगाडि नै देखिसकेको थियो अलिकति राम्रो पक्षमा टु दि पोइन्टमा जान सकिन्छ चाहिँ राम्रा भनेर अब मैले भनिहालेँ राम्रो पक्ष भने स्वास्थ्यमा 22% रकम वृद्धि गरेको छ त्यही नै राम्रो त्यो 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 अहिले हामीले राम्रो भन्न सकिन्छ 14 खर्ब 74 करोड बजेटको साइज पनि अलिकति हाम्रो क्षमताको अनुसार अलिकति बढी देखेको छ हजुर तर मिडियामा हामीले सुने राम्रो पक्ष कि नराम्रो पक्ष होइन अलिक छोटो सानो हुनुपर्ने हजुर किन सानो हुनुपर्ने भन्ने कुरोमा हाम्रो बजेट तोकेर मात्र हुँदैन हामीले बजेट खर्च पनि गर्नुपर्छ हजुर र तपाईँको आज यो आर्थिक वर्षमा लगभग 13 गतेसम्म जम्मा पैसा खर्च भएको 619 अरब रुपियाँ खर्च भएको थियो र यो चाहिँ अब भनौँ यो कोरोनाको कारणै भनौँ तर हामीले कोरोना अगाडि गएर पुसको मसान्तरमा जब अर्थ मन्त्रालयले हाफ इयरली रिपोर्ट गर्छ त्यो बेलामा त्यो बेला पनि खर्च चाहिँ हाम्रो 15% मात्र भएको थियो राष्ट्रिय गौरवको योजनाहरूमा चाहिँ 20%भन्दा पैसा बढी खर्च भएको थिएन त्यति मात्र होइन जब यो सरकार केपी ओली सरकारले पहिलो बजेट ल्यायो त्यो बेलामा यो सरकारको हाई हाई थियो सबैको यो सरकारलाई साथ दिएको थियो हामीलाई नै यो सरकारको विरोध गर्न अप्ठ्यारो परिस्थिति सृजना हुन्थ्यो हुँदाहुँदा यो पहिलो यो सरकारको नीति तथा कार्यक्रमलाई नै सर्वसम्मत रूपमा पास नभए तापनि मौन समर्थन काङ्ग्रेसले हाउसमै गरेको थियो र त्यति बेला लगभग बजेट 13 खरब 15 अरबको बजेटमा जम्मा पैसा खर्च भएको 11 खरब 10 अरब मात्र खर्च भएको थियो त्यसैले हाम्रो जब खर्च गर्ने क्षमतै छैन किन यत्रो ठुलो बजेट ल्याउने भन्ने एउटा प्रश्न हजुर अर्को प्रश्न के छ भने हाम्रो राजस्व अहिले हामीले राजस्व उठ्ने भनेको लगभग 8 खरब 90 अरब लगभग त्यो हाराहारीमा हाम्रो राजस्वको अनुमान छ अब त्यो चाहिँ अनरियलिस्टिक भन्न मिल्दैन रियलिस्टिक यही परिस्थितिमा अगाडि बढे भने तर कोरोनाको मारामार अलि बढे भने चाहिँ यो पनि सम्भावना हुँदैन र त्यसलाई कभरअप गर्नको निम्ति अहिले विदेशी अनुदान 60 अरब विदेशी ऋण झन्नै 300 अरब 299 र तपाईँको आन्तरिक ऋण भने 225 छ यो पनि अलिकति बढी स्ट्रेच भएको हामीले देखेको छौँ हाम्रो आजको दिनसम्म यसपालि विदेशी अनुदान भने जम्मा 10 अरब पनि पुगेको छैन 9 अरब 6 छुन अहिलेसम्म आएको छ योभन्दा पहिलाको वर्ष पनि लगभग 60 अरबकै विदेशी सहयोग आउँछ भन्दाखेरि त्यो आएको छैन नआएको विभिन्न कारण छ नआएको मुख्य कारण भने विदेशी सहयोग अनुदानबाट काम गर्ने योजनाहरूमा प्रगति नभएपछि त्यो एकैचोटि सबै पैसा दिँदैन इन्स्टलमेन्टमा दिन्छ काम गर्न नसकिसकेपछि त्यसमा पैसा खर्च नभइसकेपछि यो आउन पनि अलिकति कम भएको हो त्यसैले विदेशी ऋण पनि अहिले जति हामीले अपेक्षा गरेका छौँ विदेशी ऋणहरू पनि नआउन सक्छ कि भन्ने मलाई लागेको छ यथापि अहिलेको परिस्थितिमा हामीले विशेष गरेर मल्टिनेसनल अर्गनाइजेसन वर्ल्ड ब्याङ्क एडिबी का लोनहरू चाहिँ लिन उपयुक्तै हुन्छ किन उपयुक्त हुन्छ भने उनीहरूको इन्ट्रेस्ट रेट पनि कम हुन्छ त्यसैले यो ऋण लिन पनि उपयुक्तै हुन्छ तर तपाईँको हाम्रो रेभेन्यू हाम्रो राजस्वको हिसाब र हाम्रो खर्च गर्ने क्षमताको हिसाबले चाहिँ अलिकति यो बजेट चाहिँ अलि ठुलो
देखेको छ। हजुर, तपाईँसँग फेरि जोडिन्छु। मैले उहाँलाई यसमा प्रश्न चाहिँ राखेको थिएँ, विपक्षी दलको नेताको रूपमा हेर्दाखेरि बजेटको राम्रा पक्ष के भन्दाखेरि उहाँले एउटै मात्र मुद्दा स्वास्थ्यमा 22% रकम बढ्यो भनेको छ। स्वास्थ्यमा कुल बजेटलाई हेर्दा 90 अर्ब 69 करोड देखिन्छ। 68 पोहोरको 68 थियो, 90 भयो। हजुर, कोरोना नियन्त्रणमा मात्रै 6 अर्ब खर्च गर्ने भनेर बजेट यसरी आएको छ कि राणाले भने जस्तै यस्तो 2.5 घन्टा वाचन गरेको, संसदमा वाचन गरेको यो 14 अर्ब 74 अर्ब 64 करोडको बजेटको राम्रो पक्ष भनेको स्वास्थ्यमा 22% बजेट बढ्नु मात्रै हो कि देखिन्छ? तपाईँ राष्ट्रिय योजनाको पूर्व उपाध्यक्ष हुनुहुन्छ, त्यो मात्रै होइन, यसमा चाहिँ मैले अलिकति आफ्नै किसिमको पोलिटिकल कन्सियसनेस पनि छ होइन। अब त्यसले गर्दा मैले दुईवटा एङ्गलबाट यसलाई विश्लेषण गर्छु होइन। अब हाम्रो एउटा सोचाइ कहाँनिर परिवर्तन हुनु जरुरी छ भन्ने मलाई लाग्छ भने उहाँले नै जे कुरा राणाजीले भन्नुभयो, पुँजीगत खर्च हुन सकेन भन्नुभयो। हिजो हामी चाहिँ एउटा विशेष वातावरणमा 10 वर्षदेखि हामीले पुँजीगत खर्च गर्न सकेका छैनौँ, त्यसमा पनि अहिले नयाँ सेटअपमा गइरहेछौँ। स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार छ र त्यसलाई हामीले धेरै सुधारेर संस्थागत संरचनामा सुधार्नुपर्ने कुरा छ जुन बजेट नीति कार्यक्रममा स्पष्ट आएको छ। यो संरचनाले गर्दा त अझ छिटो धेरै खर्च हुने वातावरण देखिन्छ नि, तीन तहको सरकार फटाफट खर्च हुन्छ। त्यो त के, त्यो त हामीले के बुझ्नु पर्यो भने फागुनसम्मको एउटा सिनारियोमा मान्य अर्थमन्त्रीले जे पेस गर्नुभयो तपाईँको चाहिँ सबै चिजहरू त सन्तोषजनक हिसाबले र अझ गत सालको तुलनामा फागुनलाई हेर्नुभयो भने तपाईँको त प्रोग्रेसलाई अझ राम्रो हिसाबले पनि हेर्न सकिन्छ। फागुनसम्मको हिसाबमा टार्गेट 7% जिडिपीको ग्रोथ रेट हामीले अपेक्षा गरेका थियौँ, 7% त फागुनसम्म आएको छ। तर कोरोनाको कारणले चैत वैशाख जेठ अहिले असार आउनु लाग्यो, त्यसले गर्दाखेरि हाम्रो जिडिपीको ग्रोथ रेट 2.25% प्रोजेक्सन भयो। यो त अनएक्सपेक्टेड भयो र इभन वर्ल्ड ब्याङ्कले चाहिँ साउथ इस्ट एसियामा 6-7% जिडिपीको ग्रोथ रेट दिइरहेकोमा अहिले नेपालको चाहिँ के भन्दाखेरि उसले 1.8-2.8% हुन्छ भनेको थियो। हाम्रो तथ्याङ्क विभाग र मान्य मन्त्रीज्यूले चाहिँ 2.25 भनेर दिनुभएको छ। भनेपछि हामीले के बुझ्नु पर्यो जस्तो लाग्छ मलाई भने एउटा विषम परिस्थितिमा हामी छौँ र जहाँसम्म तपाईँले चाहिँ राम्रो पक्षहरू के आएछन् भन्नुभयो, मेरो विचारमा चाहिँ तिनवटा कुरा चाहिँ सम्मान्य राष्ट्रपतिज्यूले नीति कार्यक्रम ल्याउनु भएको कुरोमा बहुत सुन्दर पक्ष। एउटा पक्ष के छ भने कोरोना को लागि चाहिँ उन्मुक्त नेपाल अथवा कोरोना उन्मूलन नेपाल बनाऊ भनेर उहाँले राख्नुभयो एउटा, मैले त्यो त एकदम राम्रो पक्ष नारा होइन। त्यसले गर्दा त बजेट बढ्यो त, 90 अरब चाहिँ बन्नुको पछाडि पनि त हिजो चाहिँ 68 अरब थियो, आज 90 अरब भइरहेको छ नि त स्वास्थ्य सेक्टरमा, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ हामी डेभलपिङ कन्ट्रीमा चाहिँ जुन जान खोजिरहेछौँ त्यसलाई चाहिँ के भने हाम्रो कन्टिन्युएसन अफ कमिटमेन्ट 15-20 वर्षदेखिको कमिटमेन्ट हो, त्यो पनि आएको छ। जसले गर्दाखेरि हिजो जो सरकार रहेर काम गरे भए पनि, चाहे नेकपाको होस् चाहे नेपाली काङ्ग्रेस होस् चाहे अरू दलको होस्, आज उहाँहरूले गरेको कामलाई कन्टिन्युएसन दिनलाई हाम्रो चाहिँ एउटा चाहिँ कमिटमेन्ट त्यहाँ देखिरहेछ। र त्यसबाहेक उद्यमशीलतासँग जोडिने गरी हामीले जुन नीति कार्यक्रममा आयो त्यसलाई ब्याकअप गर्ने गरी मैले देखेको चाहिँ माननीय अर्थमन्त्रीज्यूले भनेको बजेट कार्यक्रमको उद्देश्यलाई नै मैले तपाईँलाई बढी हाइलाइट गर्न चाहन्छु कि हाइलाइटमा मैले के राख्न चाहेँ भने सङ्क्रमण र जीवन रक्षा सुरक्षाको कुरा गर्नुभयो होइन। त्यसले गर्दा एउटा एकदम उद्देश्य नै यसपटकको बजेटको टार्गेट फोकसै के हो भने सङ्क्रमण र अब चाहिँ त्यसपछि अझ तपाईँलाई के म भनौँ भने हाम्रो कोरोनाको परिस्थिति कसरी जान्छ भन्ने कुरै विश्वलाई थाहा छैन, हामीलाई कसरी थाहा हुन्छ? तिनवटा सिनारियो मैले भन्ने गरेका छु। एउटा सिनारियो अब हामी चाहिँ कोरोना चाहिँ बाट कोही पनि केही भएन भनेको सिनारियोमा थियौँ 4 महिना अगाडि। एउटा सिनारियो अहिले हामी मोडरेट सिनारियोमा आयौँ, योभन्दा पनि अब वर्स्ट गएको खण्डमा के हुन्छ भनेपछि त्यसमा चाहिँ विशेष गरी हामीले त्यो सिनारियोहरू पनि तिनवटा सिनारियो हेरेर काम गर्न जरुरी छ, जसले गर्दा 90 अरब पैसा जो छुट्याइएको छ स्वास्थ्यमा 22% त्यसले पनि नपुग्न सक्छ होला भन्ने मेरो आङ्कलन छ, बुझ्नु भएन। र अनि अर्को कुरो चाहिँ एकदम राम्रो पक्ष के छ भने शीघ्र आर्थिक पुनर्स्थापन हिसाबले चाहिँ टार्गेट गरिहाल्छ, त्यसमा स्वरोजगारीका कुराहरू छन्, रोजगारीका कुरा छन्, उत्पादनसँग जोड्ने कुरा छन्, अनि लाखौँ मान्छे फर्केर आउँदाखेरि उनीहरूलाई कसरी रोजगारी दिन सकिन्छ भन्ने कुराहरू टार्गेट गरिएको छ। दोस्रो पक्ष एकदम राम्रो त्यो हिसाबले छ र अझ कृषिलाई तपाईँलाई चाहिँ के भने कृषि पर्यटन र उद्योगहरूसँग कसरी लिङ्केज गरेर रोजगारी गुमाएकोलाई रोजगारी दिने भन्ने कुराहरू दोस्रो एकदम राम्रो पक्ष छ। र तेस्रो कुरा चाहिँ अझ के छ भन्दाखेरि आयोजनाहरू पहिलो प्राथमिकता चाहिँ नयाँलाई होइन पुराना हिजो सुरु गरिएकालाई सघाउँ है भन्ने छ, किन मैले उद्देश्य नै तपाईँलाई चाहिँ र प्राथमिकीकरण उहाँले पढेकै 5-6 वटालाई कुरा गर्न चाहन्छु। र त्यसबाहेक अर्को के छ भने जीवनोपयोगी शिक्षा भनेपछि प्राविधिक शिक्षा र टिबिटी सेक्टर टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङ लाइफ स्किललाई चाहिँ बढी प्राथमिकतामा राख्न खोजिया छ। र अझ तपाईँलाई मैले भनौँ सङ्घीयता कार्यान्वयन लगायत अरू पक्षहरू पनि हामीले कसरी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई स्थापित के अरे बढी संस्थागत गर्न सकिन्छ भन्ने हिसाबले मलाई लाग्छ उद्देश्य
र कार्यक्रमहरुमा चाहिँ प्राथमिकीकरण गरेर आएको छ नि भला हामी त्यो भित्र छिरेर फेरि हेर्न थाल्यौ भने अब कृषिमै बजेट तपाईलाई नि मलाई नि सोध्नुहुन्छ भने कृषिमा बजेट जम्मा 34 अरब लास्ट इयर थियो अहिले 41 अरबको टार्गेट भयो त्यो कम भयो तर कृषिको बजेट भने त्यहाँ मात्रै सबै रोजगारी कृषिमा मात्रै जाने पनि होइन होइन 75,000 मान्छेलाई त सम्माननीय प्रधानमन्त्रीको रोजगारी कार्यक्रमबाट गर्न सकिन्छ र छुट्टी लेभलको स्थानीय तहको सरकारसँग मिलेर गर्ने कुराहरू आएको छ त्यसबाट मैले के देखिरहेको छु भने समग्र बजेटको उद्देश्य र ओरिएन्टेसन एकदम ठिक छ र जहाँसम्म राणाजीले चाहिँ उहाँले चाहिँ भन्नुभयो बजेटको साइज ठुलो भयो कि भन्ने कुरो जुन उहाँले आशंका राख्नुभयो हामीले के बुझ्नु पर्यो भने राष्ट्रिय योजना आयोगले 17.5 खरब बजेटको चाहिँ सिलिङ दिएको थियो फागुनको लागि तयारीको लागि राष्ट्रिय योजना आयोगले बाँडेको सिलिङको बजेट 17.5 खरब हो आज कोरोनाको कारणले विशेष परिस्थिति सिर्जना भयो 638 अरब राजस्व मेरो विचारमा यो जेठको 8-10 गते मात्रै उठिया छ टार्गेट थियो हाम्रो चाहिँ 11 खरब जति उठाउने टार्गेट थियो यही वर्षमा होइन भनेपछि बाहिरबाट आउने पैसाहरूको कमिटमेन्टको हिसाबले पनि रेमिटेन्स 30% जुन हामी लिएर आउँथ्यौँ बाहिरबाट हुँ उहाँहरू आउनको लागि नेपाल ल्याउने स्थिति हाम्रो सिर्जना भइरहेछ त्यसलाई ल्याउनु पर्ने स्थिति छ यो विषम परिस्थितिले गर्दाखेरि मलाई लाग्छ बजेट कार्यक्रमको जुन विशेष परिस्थितिलाई हेरेर हामीसँग कमिटमेन्ट भएको वैदेशिक सहायता र ऋण अनि त्यसपछि नेसनल ट्रेजरीबाट लिन सक्ने ऋण र त्यसपछि चाहिँ रेभेन्यू भनौँ 8-9 खरब रेभेन्यू चाहिँ हामी यही परिस्थितिमा फेरि साउन भदौबाट फेरि उठाउन सक्छौँ है 11 खरबको टार्गेट थियो अब अलिकति पुनर्स्थापित गरेर जाँदाखेरि हामी अप्ठ्यारोमा पर्छौँ तर मैले यो वर्ष 11 खरबको टार्गेट गरेको चाहिँ रेभेन्यूमा म 7-8 खरबदेखि उठाउन नसक्ने भएँ भनेपछि अब मैले 8 खरबदेखि अर्को साल पनि उठाउन सक्दिनँ भनेर जुन बजेट कार्यक्रमहरू आइरहेको छ र 14-15 खरबको बजेट मलाई लाग्छ यो समय सापेक्ष र एकदम सान्दर्भिक र रियलिस्टिक छ भन्ने चाहिँ मलाई लाग्छ यो कार्यान्वयन आउन सक्ने क्षमताकै छ यो बजेट मेरो विचारमा यसलाई यसरी हेर्नुपर्छ कार्यान्वयनमा आउन सक्ने क्षमता भन्ने कुरो त हामीले अभिवृद्धि गर्नु पर्यो त्यसको लागि चेतनाको स्तर सबैको बढाउनु पर्यो कि सरकारको बढाउने कि जनताको बढाउने जनता पनि बढाउने जनता बढिरहनु भएको छ उहाँहरूको सचेतनाको लेभल छ जनताले चुनेका वडा अध्यक्षहरू छन् जनताले चिनेको सांसद छ जनताले चुनेको पार्टीको दल र नेताहरू हुनुहुन्छ तर हाम्रो समग्र विकासको मैले कुरा गर्दाखेरि हाम्रो एटिच्युड चाहिँ के भएछ भने जो जहाँ बसिरहेछ उसलाई चाहिँ कर्णमा मात्रै पार्ने कुरा गरेर त विकास त भएन नि तर यसको लागि के गर्न पर्यो भने क्षमता अभिवृद्धि गर्दै हामीले चाहिँ के भन्दाखेरि मोनिटरिङका कुराहरू छन् प्रोक्युरमेन्ट एक्टलाई फेरि पुनरावलोकन गर्ने कुराहरू छन् स्थानीय तहको सरकार र प्रदेश सरकारलाई दिइने कार्यक्रमहरू केन्द्रीय सरकारले अहिले पनि सिंहदरबारमा राखेर गर्ने सोचबाट परिवर्तन ल्याउनु पर्ने कुराहरू छन् यो तपाईँ हामी कसरी पुँजीगत खर्च गर्न सकिन्छ होला बढाउन सकिन्छ भन्ने बारेमा चाहिँ छुट्टै एउटा बहस पनि गर्न सकिन्छ भन्ने मलाई लाग्छ राणाज्यू अब बजेटका धेरै पक्षहरू छन् होइन अब कतिपय राम्रा छन् कतिपय नराम्रा होलान् कतिपय यथास्थितिमा होलान् तर अहिले केही आलोचकहरूले यो कर्मकाण्डी छ यो चाहिँ अगाडिको परम्परागत बजेटकै एउटा यो निरन्तरता मात्रै हो खासै यो नयाँ केही छैन भन्ने पनि भनिरहेका छन् तपाईँको पनि आशय त्यही देखिन्छ स्वास्थ्यमा 22% बाहेक अरू बजेटको राम्रो पक्ष केही छैन भने जस्तो गर्नुभयो होइन एउटा युवा नेताको हिसाबमा भन्नुपर्दाखेरि अब अहिले विश्व बजारमा रोजगारको अवसर घुमिरहेको छ र विदेशमा भएका युवाहरू नेपालै आउने अवस्था छ र ती विदेशबाट आउने युवा र नेपालमै उत्पादन भएका युवाहरूलाई रोजगारको क्षेत्रमा चाहिँ व्यवस्थापन गर्ने क्षमताका साथ यो बजेटमा कार्यक्रमहरू केही देख्नुहुन्छ या देख्नुहुन्न म यसमा दोस्रो चरणमा आउँछु म एक दुईवटा कुराहरू चाहिँ भनिहाल्छु यो हाम्रो ग्रोथ रेट अहिले यो सरकारले 7% राखेको छ यो 7% कसरी हुन्छ भन्ने मैले अलि बुझ्न सकेको छुइनँ अहिले हाम्रो जिडिपी भनेको लगभग 37 खरब हो त्यसमा लगभग 7% अन्दाजी गरे भने 2.5 खरबको ग्रोथ हुनुपर्छ 2.5 खरबको ग्रोथ कसरी गर्न सक्छ जब हाम्रो इन्डस्ट्रियल सेक्टर सर्भिस सेक्टर सबै श्रिङ्क गर्ने परिस्थितिमा छ त्यसैले यो 7% ग्रोथ रेट कहाँबाट आयो भन्ने एउटा मलाई अलिकति चिन्ताजनक यो एकचोटि यसै त्यो सबैलाई भुलाउन अर्थमन्त्रीले भनेको जस्तो लाग्छ अर्को उहाँले आफ्नो भाषण स्पिचमा एकदम चालु खर्च काट्यौँ भनेर एकदम बिचरा कर्मचारीको खाजा भत्ता पनि काटिदिनु भएको छ तर अहिले सार्वजनिक प्रशासन सुधार आयोगको जुन रिपोर्ट मा चालु खर्च 20%देखि 30% काट्न सक्ने भन्ने कुरो गरेका छ त्यसमा मुख्य खर्च चाहिँ काटेको देखेन संसदीय क्षेत्र विकास कोष
लाई पनि घटाएको छ तर चार प्रत्येकलाई प्रत्येक क्षेत्रलाई चार चार के रे चार करोड रुपियाँ अझैसम्म राखेको छ त्यो काट्न सक्ने परिस्थिति हुन्थ्यो यो विभिन्न आयोगहरूलाई पनि उहाँहरूले सोच सच्चाउँछु भन्नुभएको छ त्यो सच्चाए कि सच्चाएन मलाई थाहा भएन तर चालू खर्चकै यो वर्ष र अब आउने वर्षको बजेटमा देखेको चालू खर्चको हामीले क्यालकुलेसन गरे भने चालू खर्च घटेको छ कति कति घटेको छ दुई अरब जम्मा दुई अरबले चालू खर्च घटेको छ भने प्रतिशतको हिसाबमा चालू खर्च बढेको छ पहिला 62.4 प्रतिशत थियो चालू खर्च अहिले चालू खर्च बढेर 64.2 भएको छ त्यसैले मुख्य मुख्य ठाउँहरूमा चाहिँ उहाँले कटौती गर्न सक्नु भएन जहाँ आफू आफ्नो पार्टी आफ्नो कार्यकर्ता आफ्नो साथीभाइलाई असर पर्दैन त्यहाँ चाहिँ काट्दैछ त्यो कर्मचारीलाई खाजा खाने किन काट्नु पर्यो बरु संसदीय विकास कोष काट्या भए हुन्थ्यो र राम्रै हो अब विदेशमा जाने विदेश भ्रमणहरू रोकिएको छ त्यो पनि साथै दिन्छौँ तर विदेश भ्रमण त यसै रोकिसक्यो त्यसै रोकिसक्यो एक दुई महिना त हाम्रो प्लेन पनि उड्दैन कर्मचारी प्रति भने होइन कर्मचारी तपाईँहरू सरकारमा हुँदा तल पनि बढाउन नसक्ने अहिले कर्मचारी भने कर्मचारीको भत्ता भने होइन सांसदको भत्ता चाहिँ यथावत हुने कर्मचारीको खाजाको भत्ता भने त्यसले कति हुन्छ पैसा साधारण अमाउन्टलाई त्यस्तो व्यापक किन गर्ने जब चालू खर्च प्रतिशतको हिसाबमा बढेको छ चालू खर्च घटेको भने जम्मा 3 अरब चालू खर्च गरेका छ तर तपाईँको विकासको खर्च भने 56 अरब घटेको छ त्यसैले यो अहिलेको परिस्थितिमा अर्थमन्त्रीज्यूले पनि फिगरसँग खेलेर सबलाई अल्मल लाउने काम गर्नुभएको छ त्यो नगर्न मेरो आग्रह पनि छ अर्को तपाईँको रोजगारीको कुरा यो जटिल छ र यसमा खास ध्यान सरकारले दिएको छैन अहिले तपाईँको रोजगारीबाट धेरै साथीहरू मुक्त हुनेछ त्योमाथि पनि लगभग अन्दाजीमा 10 लाख अरू युवाहरू भारत र विदेशी मुलुकबाट अर्को 6 महिनामा 7 महिनामा 10 महिनामा फर्किने प्रबल सम्भावना देखिसकेपछि हामीले हाम्रो अर्थतन्त्र र एउटा कुरा के बुझ्नुपर्छ भने हामीलाई रोजगारी दिने भने सरकारले दिने होइन प्रधानमन्त्रीले खल्तीबाट रोजगारी दिन सकिन्न रोजगारी दिने भनेको हाम्रो निजी क्षेत्रले रोजगारी दिने हो निजी क्षेत्र बलियो भयो भने रोजगारी दिनुपर्छ त्यसैले सरकारले निजी क्षेत्रलाई अगाडि बढ्नको निम्ति एउटा वातावरण बनाउनु पर्छ र जुन स्टिमुलस प्याकेज मागेको थियो त्यो खास अलिअलि दुई चार दानाहरू छरिएको छ एसएमइजलाई 50 अरब राखिएको छ रिफाइनान्सिङको निम्ति 60 अरब थियो त्यो 100 अरब बनाएको छ तर त्यतिले मलाई पुग्ला जस्तो लाग्दैन अर्को उदाहरणको निम्ति अब यो प्रधानमन्त्री रोजगारी कोष भनेर योभन्दा पहिलाको यो वर्ष बजेटमा 5 अरब थियो त्यसमा 3 अरब पनि खर्च भएको छैन त्यो पैसा भने सबै आफ्नो नजिकका कार्यकर्ताहरूलाई बाँडेको भन्ने हामीले कुरा सुनेको छ विपक्षीले लाउने आरोप मात्रै हो कि यो त र अहिले त्यसलाई त्यो त्यसले खास उपलब्धि देखेको छैन अहिले त्यसलाई गएर 12 अरब गरेको छ हाम्रो आग्रह के छ भने सरकारले रोजगारी बाँड्दै होइन तर रोजगारीको निम्ति ट्रेनिङको निम्ति पैसा छुट्याएको छ त्यसमा हाम्रो केही आपत्ति छैन ट्रेनिङ पनि दिनुपर्छ तर ट्रेनिङ दिइसकेर ल प्लम्बरको ट्रेनिङ दियो तर प्लम्बरले काम गर्ने बिल्डिङहरू कहीँ बनेन भने प्लम्बरले जति राम्रो ट्रेनिङ गरे पनि के हुन्छ त्यसैले निजी क्षेत्रलाई पनि अहिले सहयोग गर्नुपर्छ निजी क्षेत्र फस्टाउने परिस्थिति छैन तर बन्द हुने परिस्थिति नहोस् त्यो ठुलो उद्योग होटेल कारखाना होस् अथवा सानो एसएमई स्मल मिडियम स्केल इन्टरप्राइज होस् अथवा एउटा सानो खाद्यान्न पसल होस् तिनीहरूलाई बन्द नहुन दिन तिनीहरूलाई कायम राखेर त्यहाँ काम गर्ने कर्मचारी त्यहाँ काम गर्ने कामदार साथीहरूलाई पनि जागिरबाट मुक्त नहुनको निम्ति
त्यतातिर बढी फोकस हुनुपर्थ्यो. त्यसको निम्ति कतिपय मोनेट्री फिस्कल स्टिमुलसहरू आवश्यक थियो. ब्याङ्कको ऋण कम गर्ने जस्तो अहिले तपाईँको भ्याटमा पनि अहिले 13% छ. त्यो कतिपय सामग्रीमा 13% भनेको हाई नै हो. अब हाम्रो सिस्टममा एउटा फ्ल्याट रेट छ होइन. त्यसैले युवालाई लक्षित पनि कार्यक्रमहरू पर्याप्त छैन भन्ने युवालाई लक्षित कार्यक्रम फिगरमा ठिकै देखिन्छ. तर त्यो व्यवहारमा उतार्न सक्ने परिस्थिति देखेन. एउटा कुरा हेर्नुहोस्, अहिले युवाहरूलाई रोजगारी चाहिन्छ. रोजगारीको निम्ति जति राम्रो ट्रेनिङ दिएर जति जे गरे पनि भएको व्यापारहरू बन्द हुन लाग्यो भने भएको रोजगारी बेरोजगारी भयो भने 10 लाख अरू आउँदैछ कहाँबाट दिने. त्यसैले निजी क्षेत्रलाई मैले माया गरे होइन, तर निजी क्षेत्रसँग आबद्ध धेरै कामदार साथीहरू त्यहाँ छन्. लगानीको वातावरण बनाउने गरी कार्यक्रम आउनु पर्यो भने लगानीको वातावरण बनाउन पनि अहिले परिस्थिति गाह्रै छ. तर बनाउन पर्यो. तर यिनीहरूलाई निजी क्षेत्रका व्यापारहरूलाई ठुलोदेखि सानो व्यापारहरूलाई बचाएर राख्न जुन किसिमको स्टिमुलस प्याकेज अरू देशहरूले पनि दिएको छ, यहाँ पनि फाटफुट दिएको छ, तर कङ्क्रिट रूपमा दिएको छैन. यो मोनिट्री पोलिसीमा केही आउला भन्ने हामीले आशा गरेको छौँ. तर मोनिट्री पोलिसीमा आउनको निम्ति केही न केही रकम त छुट्टाइसक्या हुनु पर्यो नि. त्यो चाहिँ देखिएन. हजुर डाक्टर साहब, जस्तो अब व्यापारीहरूको लागि लगानीको वातावरण बनिएको छैन, त्यसकारण रोजगार युवाहरूलाई थप रोजगारको अवसर सिर्जना गर्ने भन्दा पनि पाएका पनि गुम्ला कि भन्ने उहाँको राणाको चिन्ता छ होइन. यसलाई लगानीको वातावरण सुरक्षित गर्दै युवाहरूलाई व्यवस्थापन गर्ने कार्यक्रम चाहिँ ठोस योजना तपाईँ देख्नुहुन्छ युवाहरूलाई? मैले चाहिँ तपाईँले भन्नुभएको कुरोमा मैले दुईवटा कुरा क्विक राखौँ. हामीसँग चालु खर्च किन बढ्यो भन्ने कुरो चाहिँ राणाजीले भन्नुभएको कुरोमा एउटा परिस्थिति के रह्यो भने हामी चाहिँ पोहोर साल चाहिँ 15-16 खरबको बजेट लिएर आयौँ. त्यो बेलामा चाहिँ जुन एउटा परिस्थिति थियो त्यसले चाहिँ एउटा चाहिँ के भने पिकअप गरेर लिएर गयो. र सङ्घीयताको हिसाबले हामी स्थानीय तह सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार बनाइसक्यौँ. र हाम्रो मोडालिटी, तपाईँलाई मैले भन्नु छु भने नेपालको मोडालिटी जुन हामीले ग्रहण गऱ्यौँ यसले चालु खर्च यसै नै धेरै माग्ने भयो. तर अहिलेको हिसाबले मैले 2-3 कुरा राम्रो पक्ष के देखाएको छु भने अर्थमन्त्रीज्यूले उहाँले भने जहीँ गरेर सांसद विकास कोषको पैसा थियो त्यसलाई चाहिँ काटिदिन सकेको भए राम्रो हुन्थ्यो. तर त्यसले कम्तीमा एउटा चाहिँ के भने 4 करोड घट्दाखेरि पनि 4 अरब जति पैसा चाहिँ त्यहाँ घटाउनु भएको छ एउटा कुरा. र अर्को कुरो चाहिँ के हो भने यसलाई पनि उद्यमशीलतासँग जोड्ने गरी उहाँले केही एउटा चाहिँ स्थानीय तहको सरकारसँग मिलेर गर्ने भनेर इन्डिकेटिभ पनि मैले चाहिँ बजेटमा कहीँ न कहीँ एक लाइन देखिरहेको छु एउटा कुरा. र दोस्रो कुरो अर्को कुरो चाहिँ के छ भने प्रशासनिक खर्च र मितव्ययिताको कुरा, भैभरी खर्च, साधन, इन्धन, गाडीका कुराहरूमा पनि अलिकति क्लियरली पनि आएको छ. र अर्को कुरो प्रोत्साहन भत्ताको बारेमा जे कुरो उहाँले उठाउनु भएको छ र मैले देखेको एउटा सार्वजनिक निकायहरूको चाहिँ कुनको आवश्यकता छैन त्यसलाई खारेज गर्ने सार्वजनिक पुनरावलोकन जुन एउटा चाहिँ समितिले दिएको रिपोर्टलाई पनि इन्डिकेटिभ गर्नुभएको छ. र अर्को कुरो दरबन्दी नयाँ थप्दैन थप्ने कुराहरू पनि आएको छन्. त्यसो भएर हामीले कहिले कहिले के एङ्गलबाट कुन लेन्सबाट हेर्ने भन्ने कुराले पनि यसलाई चाहिँ गाइड गर्दो रहेछ. हामीले हिजो एउटा जुन ट्रेन्डमा आयौँ यो ट्रेन्डमा यो लेभलमा चाहिँ बजेट कार्यक्रमको चाहिँ भोल्युमलाई पनि घटाउने र त्यसपछि चाहिँ राजस्व चाहिँ हिजो उठिरहेको राजस्वमा पनि 8 खरब मात्रै चाहिँ मैले उठाउँछु भन्ने र त्यसपछि चालु र पुँजी खर्चलाई पनि चाहिँ पुँजी खर्चलाई बढाउने गरी केही सुधारात्मक हिसाबले पनि जाने कुराहरू जुन आएको छ त्यो चाहिँ मैले चाहिँ अलिक सकारात्मक हिसाबले र केही इन्डिकेटिभ रूपमा हेर्न चाहिरहेको छु. तर कोरोनाको कारणले विश्वकै जुन एउटा परिस्थिति छ त्यो कसरी जान्छ भन्ने कुरो हामी सब अनसर्टेनिटी भित्रै पनि यो कुरा गरिरहेको छौँ. ठिक छ, तर आशा भएका युवाहरूको विषयहरूमा मैले 2-3 कुरा तपाईँलाई चाहिँ अलिकति मैले हेर्दाखेरि मैले के देखेँ भने शिक्षा क्षेत्रलाई चाहिँ रोजगारीमुखी शिक्षामा लैजाने गरेर 70% पपुलेसन जुन शिक्षामा स्कुलपछि आउँछ त्यसलाई टार्गेट गरेर मलाई लाग्छ पोहोर परारदेखि नै प्राविधिक शिक्षा, उद्यमशील शिक्षा, रोजगारी शिक्षासँग ओरिएन्टेड गरेर होल मुलुक चाहिँ जान खोजिरहेको र शिक्षा मन्त्रालयले यसमा काम गरिरहेको छ. र त्यसको लागि मलाई लाग्छ 11-12% जुन बजेट अहिले शिक्षामा छुट्याइएको छ त्यसमा प्राविधिक र रोजगारी शिक्षा र जीवनोपयोगी शिक्षासँग कति पैसा छुट्याइएको छ म अहिले क्लियरली भन्न सकिनँ. तर त्यसले पनि एउटा चाहिँ केही मार्गनिर्देश गर्न खोजिएको छ. र त्यसबाहेक तपाईँ हामीले हेर्दाखेरि राष्ट्रपति शैक्षिक कार्यक्रम भनेर जुन आएको छ त्यसले पनि के छ भने युवाहरूलाई जोड्ने,
युवाहरूलाई चाहिँ के भने लक्षित कार्यक्रम नै हो र अर्को कुरो चाहिँ के भने खेलकुद मन्त्रालयसँग युवा खेलकुद मन्त्रालयसँग युवा परिषदसँग बसेर युवाहरूलाई काम गर्ने कुराहरू पनि म्यासिभ स्केलमा छ र त्यस बाहेक मलाई के लाग्छ भने स्पष्ट रूपमा विदेशबाट बेरोजगार बनेका अप्ठ्यारो परिस्थितिमा परेका जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् उनीहरूलाई ल्याउने कुरा मैले के तपाईँलाई चाहिँ भनौँ भने 10 लाख मान्छे जति चाहिँ हामीसँग यहीँ बेरोजगार हुनुहुन्छ 10-15 लाख मान्छे अहिले नै आउने स्थिति छ ल्याउनु पर्ने स्थिति छ र 5 लाख चाहिँ मान्छे जति त 25-30 लाख 5 लाख मान्छे त हाम्रो एभ्री इयर रोजगारीको लागि इन्ट्री हुन्छ भने 25-30 लाख जुन पपुलेसन हो त्यसलाई रोजगारीमा केन्द्रित गर्ने कुरामा राणाजीले भन्नुभएको रूपमा म कहाँ सहमत छु भने नेपाल सरकारले मात्रै यो गर्ने गरी उसले गर्ने हुने कि उसले सहजीकरण गर्ने हो उसले कोसँग सहजीकरण गर्ने भने सहकारीको माध्यमले उपभोक्ता समूह समूहहरूको माध्यमले वन समूहहरूको माध्यमबाट ग्रिन जबका कुराहरू छन् ग्रिन इन्टरप्राइज गर्ने कुरा छ कृषिमा चाहिँ स्वावलम्बी अर्थतन्त्र निर्माण गर्ने कुरो छ आज हामी 50% खाद्यान्न बाहिरबाट ल्याइरहेछौँ भने चाहिँ हामीले चाहिँ गाउँ गाउँमा पकेट पकेट किसान गर्ने कुराहरू छन् चाहिँ मैले के देखिरहेको छु भने बेरोजगारहरूलाई रोजगारीमा लैजाने कुरामा बजेटले स्पष्ट रूपमा एउटै शीर्षकमा ढक्का 25 लाख मान्छेलाई यसो गरिनेछ भन्ने किसिमको आएन तर प्रत्येक मन्त्रालय तपाईँ वनलाई हेर्नुभयो भने ग्रिन जब ग्रिन इन्टरप्राइज जडीबुटी शिक्षालाई हेर्नुभयो भने प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदलाई चाहिँ 75,000 मान्छेलाई सुन्नु न 75,000 मान्छेलाई तालिम दिने सामान्य प्रधानमन्त्रीको कोषको कुरा छ राष्ट्रपति कार्यक्रम छ युवा स्वरोजगारको कार्यक्रम छ अनि त्यसपछि तपाईँको यी जम्मै कुराहरूलाई तपाईँले समेट्न गयो भयो भने ठुलो सङ्ख्यालाई चाहिँ लिङ्केज गर्ने कुरा छ र अझ प्राइभेट सेक्टरको कुरा गर्दाखेरि मैले बुझेको प्राइभेट सेक्टरलाई के छ भने 2-4 प्राइभेट सेक्टरका कुराहरूलाई पनि बजेटले स्पष्ट राखेको छ माननीय अर्थमन्त्रीले बजेट भाषणमा भन्दाखेरि विशेष गरी मैले भन्दाखेरि उद्योगहरूलाई कसरी सञ्चालनमा ल्याउन सकिन्छ र औद्योगिक ग्राम स्थापना हुनेलाई र कर प्रणालीलाई पनि कसरी हामीले चाहिँ अलिकति व्यवस्थित गर्न सकिन्छ उहाँहरूसँग बसेर भन्ने कुरो इभन 132 उद्योगको पोइन्टमै क्लियरली छ अर्को कुरो तपाईँ 133 हेर्नुभयो भने स्मल मिडियम इन्टरप्राइजको बारेमा अलिकति स्पष्ट राखिया छ भला तपाईँलाई मैले के भनौँ भने पहिला चाहिँ प्रदेश सरकारमा स्मल मिडियम इन्टरप्राइजको कुरा राखियो लगेर अब त्यो चाहिँ फङ्सन लेभलमा 700-800 हिजो दर्ता भएका उद्योगहरू स्मल र मिडियम इन्टरप्राइजहरूलाई जसरी लैजानुपर्ने थियो प्रदेश सरकारले यसलाई पिकअप गरेर लिएर जान नसकेका स्थिति छ यो पनि अलिकति बजेटले उद्यमशीलता सिप र प्रविधिलाई जोड्ने भन्ने कुरा राखिएको छ र अर्को कुरो तपाईँलाई मैले भन्नु भने औद्योगिक ग्रामको कुरा छ 2 अरबै पैसा त्यहाँ राखिएको छ त्यति मात्रै होइन तपाईँलाई चाहिँ रुग्न उद्योगहरू गोर्खाली रबर उद्योग भनौँ न यस्ता उद्योगहरू छन् त्यसलाई पब्लिक प्राइभेट पार्टनरसिपमा अब चाहिँ प्राइभेटलाई लिएर आएर कसरी काम गराउने किन उहाँहरूसँग नलेज छ एक्सपिरियन्स छ भन्ने कुरोमा पनि सरकार अलिक पोजिटिभली छ र अझ तपाईँलाई मैले भन्दाखेरि केही आइटमहरू म तपाईँलाई भनौँ बैङ्कबाट प्रवाह हुने कर्जामा समेत 5% ब्याजमा चाहिँ दिने कुराहरू छन् र मैले के देखिरहेको छु भने बजेटको एक एक लाइन सबै चाहिँ तपाईँको चाहिँ 150-155 जुन तपाईँले हेर्नुभयो भने धेरै कुराहरू इन्डिकेटिभ रूपमा आएको छन् माननीय अर्थमन्त्रीहरू र उद्योग व्यवसायी साथीहरूसँग बसेर हामीले सल्टाएर लिएर जाने प्राइभेटसँग भएको रिसोर्स नलेज र चाहिँ जुन उहाँहरूसँग चाहिँ फन्ड छ त्यसलाई म्याक्सिमम् युज गर्नु बाहेक त देशको विकासको विकल्पै छैन नि हस् समय सकिएको सङ्केत हुन आइसकेका छ विस्तृत रूपमा अर्को बसाइमा फेरि छलफल गरौँला बजेट बारेमा यो छलफलको लागि सहभागी हुनुभएकोमा दुवैजनालाई धन्यवाद धन्यवाद बोलाउनु भयो केही कुरा राख्नु दिनुभयो धन्यवाद छ हस् आदरणीय दर्शकवृन्द आज हामीले सरकारले ल्याएको बजेटको प्रसङ्गमा नेपालको सीमा सुरक्षाको लागि सरकारले ल्याएको यो 14,74,64 करोडको बजेटमा सीमा सुरक्षाको लागि स्पष्ट बुझ्ने गरी बजेट कहाँ छ भन्ने सन्दर्भमा केन्द्रित भएर समग्र बजेटको विशेषता र राम्रा पक्षको बारेमा पनि थप जान्ने र बुझ्ने प्रयास गऱ्यौँ यो बहसमा आज हामीले पूर्व अर्थ राज्य मन्त्री एवं कङ्ग्रेसका युवा नेता उदय शमशेर राणा र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटासँग कुराकानी गऱ्यौँ यिनै कुराकानीका साथ आजको सन्दर्भ एन्टिङ आउँछौँ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार